खुल्यो नयाँ रहस्य। नवराज विश्वकर्माकी साथीले बताउँछिन्, यो घटना जातीय विभेदकै कारणले घटेको घटना हो। यसमा नवराज विश्वकर्माको साथमा पाँचजनाको पनि ज्यान गएको छ। यो जातीय विभेद नभए के हो जानुहोस्, त्यो गाउँमा गएर सोध्नुहोस्, दुध खाने बालखालाई पनि सोध्नुहोस्, उसले बताउँछ यो जातीय विभेदकै कारणले घटेको घटना हो। उनको घरमा माओवादी पुरै फ्यामिली भए पनि यो जातीय विभेदमै कारणले घटेको घटना हो भन्ने दबावको साथ भन्छिन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। दर्शकबिन, पछिल्लो समयमा जाजरकोट र रुकुमको घटनालाई फलोअप रिपोर्टमा सबै लागिरहनु भएको छ। त्यसै गरी आज नयाँ ताजा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। नवराज विश्वकर्माकी साथी सँगै पढेकी साथीले यस्तो जवाब दिएकी छिन्, जसमा जातीय विभेदकै कारणले जाजरकोटका व्यक्तिहरूलाई पिटमार गरिएको हो, यसमा सरकारको ठुलो हात हुनसक्छ। सरकारले यदि गर्न सकेन भने पनि हामी बाटोमा उत्रेर यस्तो सम्मान गर्छौँ, जसमा सचेत गराउन सक्छौँ। जो गैर दलित छ त्यसको लागि सचेत हुन जरुरी छ। अब यस्ता दलितहरू अब मर्नु पर्दैन। हामी जस्ता युवा युवतीहरू अब बाटोमा उत्रेनौँ भने के गर्ने? जब नवराज विश्वकर्माको पुरा जानकारी थियो, फेसबुकमा सबै स्टार्टरहरू लेख्दै हाल्ने, कमेन्टमा सबै पब्लिक थियो, सबैलाई थाहा थियो, घर परिवारलाई सबै थाहा थियो। आजभन्दा पहिला पनि एउटा बच्चा अपरेसन गरिएको थियो, त्यसमा अहिले फेरि 4 महिनाको बच्चा छ पेटमा भन्ने जस्ता सार्वजनिक भिडियोहरू प्रशस्त मात्रामा देखा परेको छ। उनकी आमाले बताएअनुसार उनको ढोका खड्खटाउँदा सुषमा मल्लले नै ढोका खोलेको खुलासा गरेका छन्। त्यो घटना सुषमा मल्ल ठोकरीको भन्दा पनि ठुलो हात घर परिवार र गाउँका वडा अध्यक्षको छ। वडा अध्यक्ष बनेको गाउँलाई सबैलाई सम्हाल्ने हो, उनकै आदेशमा यो सब भएको हो भन्ने सबैलाई थाहा छ। दर्शकबिन, उनले प्रहरीको जिम्मा पनि लगाउन सक्थे र रह्यो कुरा घर परिवारको। घर परिवारले 17 वर्षको एउटा छोरीलाई सम्हाल्न नसक्ने कस्तो घर परिवार, जसले एक एक हप्तासम्म गएर नवराजको घरमा गएर बस्दा यो आवाज किन उठेन? पहिला पनि यो कुरा भइरहेको थियो, यो जातीय विभेदकै कारणले भएको हो भन्ने घटना सबैलाई थाहा छ। दर्शकबिन, यो पनि जानकारी गराउन चाहन्छौँ, जब नवराज विश्वकर्माका बाबुआमाले भनेका थिए तिम्रो जात र हाम्रो जात मिल्दैन, नानी तिमी आफ्नो घर जाऊ भन्दा हामीले अहिले बिहे गर्दैनौँ आन्टी, हामी 8 वर्षपछि बिहे गर्ने हो, हामी माओवादीका परिवार हौँ, हामीले जात विभेदमा नाम राख्दैनौँ, जातीय विभेदमा कुनै पनि हामीले यस्ता छुवाछुतको भेदभाव राख्दैनौँ भन्ने जस्ता कुरा पनि बताएकी थिइन्। र नवराज विश्वकर्माका बुवाले सुषमा मल्लको घर परिवारलाई फोन गरेका थिए। दर्शकबिन, यो कुरालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। नयाँ ताजा फलोअप रिपोर्ट हेर्नका लागि हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी फेरि उपस्थित हुने बाचाको साथ अहिले पनि बिदा चाहन्छौँ। हस् त नमस्ते। तपाईँहरूको के जिज्ञासा छ तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला।